सम्पूर्ण आदरणीय दर्शकबिन्दमा म सावित्री देवी न्यौपानेको तर्फबाट नमस्कार। आदरणीय सम्पूर्ण दर्शकबिन्दमा म सावित्री देवी न्यौपानेको तर्फबाट नमस्कार। आज म तपाईहरुलाई स्वास्थ्यको अवधारणा र यसको विकास क्रमबारे जानकारी दिनेछु। किनकि स्वास्थ्य नै हाम्रो जीवनको मूल आधार तथा अमूल्य सम्पत्ति हो, जसलाई अनुकूल बनाउने तथा जगेर्ना गर्ने हाम्रो आफ्नै कर्तव्य हो। यदि हामी स्वास्थ्य नभए आफूमा जति राम्रो ज्ञान, सिप तथा क्षमता भए पनि सही तथा आवश्यक ठाउँमा प्रयोग गर्न सक्दैनौं। यसै सन्दर्भमा एउटा प्रख्यात भनाइलाई जोडौं। यदि सम्पत्ति नष्ट भयो भने सो पुनः प्राप्त गर्न सकिन्छ, त्यसकारण केही नष्ट हुँदैन। यदि शिक्षा नष्ट हुन्छ भने केही चीज नष्ट हुन्छ, तर स्वास्थ्य नै नष्ट भयो भने सबै चीज नष्ट हुन्छ। यस भनाइबाट पनि हामी मनन गर्न सक्छौं। स्वास्थ्यको अवधारणा र विकास क्रमबारे हामी प्रष्ट हुन नितान्त आवश्यक छ। हेरौं त के छ अब। स्वास्थ्यको अवधारणालाई हामीले निहालेर हेर्दा यसको सुरुवात मानव सभ्यतासँगै तथा प्राचीन जंगली युगदेखि नै सुरु भएको पाइन्छ। तर त्यस समयमा खान र बाँच्न नै जीवनको मुख्य उद्देश्य मान्थे। बिस्तारै समयको गतिसँगै मानिसहरूमा स्वास्थ्य सम्बन्धी पनि ज्ञान बढ्दै जाँदा खान, बाँच्न, लगाउन, सुरक्षित र दीर्घ जीवन सम्बन्धी सोच आउन थाल्यो। नयाँ ज्ञानको प्रस्फुटन हुन गयो। फलस्वरूप स्वास्थ्य प्रतिको अवधारणा पनि विकसित हुँदै गयो र आधुनिक युगमा शारीरिक दुर्बलता र रोगबाट मुक्त अवस्था मात्र नभएर शारीरिक, मानसिक र सामाजिक तवरले नै स्वास्थ्य भएको अवस्थालाई स्वास्थ्यको अवस्था मान्न थाले। यसरी मानव सभ्यताको विकास क्रमसँगै स्वास्थ्य प्रतिको अवधारणा एवं दृष्टिकोणमा पनि परिमार्जन हुँदै गएको पाइन्छ। स्वास्थ्य सम्बन्धी अवधारणाको विकास क्रमलाई खोतल्दै जाँदा यसलाई परम्परागत अवधारणा र समकालीन अवधारणामा विभाजन गरेको पाइन्छ। स्वास्थ्य सम्बन्धी परम्परागत अवधारणा भन्नाले प्राचीन मानिसहरूको स्वास्थ्य प्रतिको दृष्टिकोण, मनसाय, सोचाइ, विचार लगायत त्यस सम्बन्धीको परिकल्पना इत्यादिलाई बुझ्नु पर्दछ। प्राचीनकालीन युगदेखि नै स्वास्थ्यको अवधारणा प्रति चासो राख्दै आएको पाइन्छ। त्यसमा पनि विभिन्न व्यक्तिहरूले यस सम्बन्धी तर्कहरू तथा परिभाषाहरू दिएको पाइन्छ। यसै क्रममा सन् 1930 मा जे.एफ. विलियम्सले स्वास्थ्यको अवधारणा सम्बन्धी परिभाषा दिएर आफूलाई पहिलो र पृथक व्यक्तिको रूपमा कायम गरेको पाइन्छ। हेरौं उनको परिभाषा जस्ताको तस्तै यस प्रकार छ। स्वास्थ्य भनेको यस्तो अवस्था हो जसमा एउटा व्यक्ति उच्च सेवा प्रदान गर्न सक्ने गरी व्यक्तिको बीच र समाजमा राम्रो सम्बन्ध स्थापना गर्न सक्ने गरी उच्च तरिकाले बाँचेको अवस्था हो। जस अनुसार व्यक्तिले आफ्नो जीवनको मूल्य थाहा पाएको अवस्था र जीवनलाई आनन्दित तरिकाले व्यतीत सम्भव भएको अवस्था, साथै व्यक्ति आफ्नो जीवनलाई केही रचनात्मक कार्यतर्फ लगाएको अवस्था हो, जुन कुराले विश्वलाई नै राम्रो सेवा प्रदान गरेको होस्। उनको यो परिभाषाबाट हामीलाई स्वास्थ्यको बारेमा ज्ञान लिन सजिलो भएको छ। यसरी स्वास्थ्य सम्बन्धीको अवधारणाको बारेमा परिभाषा दिने क्रममा त्यसको लगभग 2 दशक पश्चात सन् 1948 मा विश्व स्वास्थ्य संगठनले स्वास्थ्य सम्बन्धी यस्तो परिभाषा दिएको पाइन्छ। हेरौं जस्ताको तस्तै। स्वास्थ्य भनेको रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक, मानसिक र सामाजिक रूपले पूर्ण रूपमा तन्दुरुस्ती रहेको अवस्था हो। यस परिभाषाबाट पनि बुझ्न सकिन्छ। यसरी समयको गतिसँगै स्वास्थ्य सम्बन्धीको अवधारणा परिवर्तन हुँदै जाँदा यसलाई गतिशील प्रक्रियाको रूपमा लिन थाले। फलस्वरूप समकालीन दृष्टिकोणहरू उदाए र स्वास्थ्यको आधुनिक अवधारणा दिने क्रम आउन थाल्यो। यसै सन्दर्भमा स्वास्थ्य सम्बन्धीको अवधारणालाई अझ प्रष्ट बुझ्न सन् 1959 मा रेन डुबोसले दिएको परिभाषालाई हेरौं। स्वास्थ्य भनेको समायोजन कार्यको आधार हो। जसरी परिवर्तित वातावरणमा जीवाणुहरू सधैँ प्रभावकारी रूपमा समायोजित भई जीवित रहन्छन्, त्यसरी
नै मानिसले पनि निरन्तर रूपमा परिवर्तित वातावरणमा समायोजन भई उच्च स्तरको स्वास्थ्य बनाउन अग्रसर हुनुपर्छ भनी परिभाषा दिएको पाइन्छ। यसरी निरन्तर रूपमा परिवर्तित वातावरणमा समायोजन हुन त्यति सजिलो छैन, तैपनि प्रयास गर्दै जानुपर्छ, किनकि मानिसको शरीर पनि वातावरणमा समायोजन हुन सक्छ। तसर्थ जीवाणु जस्तै मानव शरीर पनि जीवाणु झैँ प्रतिस्पर्धी हुँदै गएका छन्। यसै सन्दर्भमा डुबोसकै तर्क छ, सकारात्मक स्वास्थ्य प्राप्त गर्नु भनेको मानव मस्तिष्कमा सिर्जित मृग तृष्णा जस्तै हो। यसै सिलसिलामा इतिहासतिर फर्केर हेर्दा पनि उच्च स्वास्थ्य प्राप्त गर्न जो कोहीले नसक्ने र सुकरात, गौतम बुद्ध, अब्राहम लिङ्कन जस्ता महापुरुषले मात्र उच्च स्वास्थ्य प्राप्तिको अगाडि बढेको बताइन्छ। मानव सभ्यताको विकास क्रमसँगै विविध समस्याहरू, आवश्यकता, इच्छाहरू इत्यादिले मानिसलाई झनै चिन्तित पार्दै आयो, जसका कारण विज्ञान र प्रविधिको विकासलाई ल्याउन बाध्य भए। यसबाट स्वास्थ्यको अवधारणा पनि अछुतो रहन सकेन र यसमा ठुलो परिवर्तन हुन गयो। फलस्वरूप स्वास्थ्य सम्बन्धी समकालीन अवधारणाहरू आउन थाले। स्वास्थ्य सम्बन्धी चिन्तनकै क्रममा सन् 1963 मा अमेरिकी राष्ट्रपति आयोगले आधुनिक अवधारणा ल्याएको पाइन्छ, जुन यस प्रकार छ। स्वास्थ्य भनेको त स्पष्ट रूपमा देखा परेका वा पत्ता लागेका रोगहरूको अनुपस्थिति मात्र होइन कि प्रष्ट लक्षण नभएका तथा साधारण चिकित्सा परीक्षणबाट निराकरण गर्न नसकिने रोग नहुनु पनि हो। अब यसरी नै हामी अरू पनि बुझ्न सक्छौँ। स्वास्थ्य सम्बन्धी अवधारणाको पूर्ण जानकारी लिनको लागि विभिन्न स्वास्थ्यविद तथा सङ्घ संस्थाले दिएको परिभाषा जस्ताको तस्तै प्रस्तुत गरिएको हो, किनकि कुनै पनि कुराको पूर्ण ज्ञान लिन इतिहासलाई आधार मानेर मात्र सम्भव हुन्छ। हामीले स्वास्थ्य सम्बन्धी अवधारणामा यस्ता पुराना कुराहरूलाई मनन गर्दै आजको 21औं शताब्दीलाई अनुभव गर्दा ज्ञान, विज्ञान तथा प्रविधिको प्रलय भएको पाएका छौँ, जसले गर्दा मानव सोचले फड्को मारेको छ। स्वास्थ्यप्रतिको दृष्टिकोणमा पनि बृहत विस्तार भएको छ, जस अनुसार स्वास्थ्यलाई एउटा अवस्थाको रूपमा नहेरी उच्च स्वास्थ्य प्राप्तिको बिन्दुमा पुग्न हिँड्ने मार्गको रूपमा लिन थालिएको छ। साथै दिन प्रतिदिन नयाँ ज्ञान तथा प्रविधिको तीव्र विकासले विश्वलाई साँघुरो घेरामा पार्न सफल भएको छ, जसले गर्दा हिजो सर्वमान्य भएको स्वास्थ्यको अवधारणा आज अधुरो भएको र आज पूर्ण मानिएको अवधारणा भोलि अपूर्ण हुन पुगेको छ। यस्तो गतिविधिले गर्दा विभिन्न स्वास्थ्य शिक्षाविद तथा सङ्घ संस्थाले दिएका स्वास्थ्य सम्बन्धी परम्परागत र समकालीन अवधारणाहरू त एउटा साँघुरो घेरामा तथा कित्तामा परेका छन् भन्दा फरक पर्दैन। त्यसैले यस सम्बन्धी विभिन्न उपायहरूको खोजी गर्ने क्रम बढ्दै जाँदा विभिन्न विचारहरूको जन्म भयो, जुन विचारलाई स्वास्थ्यविदहरूले व्याख्या तथा विश्लेषण गरी नमुनाको रूप धारणा गरेको पाइन्छ। यो नमुना स्वास्थ्य सिद्धान्तमा पुग्ने आधार हो। आफ्नो दर्शनमा आधारित भई स्वास्थ्यको व्याख्या गरेको पाइन्छ। त्यसलाई स्वास्थ्यको नमुना मान्न थाले। यस्ता धेरै प्रकारका नमुनाहरू निर्माण भएका छन्। तीमध्ये केही यस प्रकार छन्, जस्तै जैविक चिकित्सा नमुना, सामाजिक नमुना, पर्यावरणीय नमुना आदि। यी स्वास्थ्यका नमुनामध्ये पनि स्वास्थ्यको सामाजिक नमुनाको छोटकरीमा व्याख्या गर्दैछु र बाँकी दुईवटाको व्याख्या आउँदो भिडियोमा प्रष्ट पार्ने बाचा गर्दै स्वास्थ्यको सामाजिक नमुनाबारे उल्लेख गर्दैछु। जस्तै स्वास्थ्यको सामाजिक नमुनाबारे हेरौँ। यो एक बृहत स्वास्थ्यको सामाजिक नमुना हो। यसको सुरुवात सन् 1970 को दशकको अन्ततिर भएको हो। यस नमुना अनुसार व्यक्तिको जैविक, मनोवैज्ञानिक, आर्थिक, सामाजिक, राजनैतिक, बौद्धिक तत्त्वहरूको गहिरो अन्तर्सम्बन्धको नतिजा मानिएको छ, जसलाई बहुकारकीय प्रक्रिया पनि भन्न सकिन्छ।
अथवा स्वास्थ्यलाई निर्धारण गर्ने जैविक चिकित्सा तत्त्वको अलावा सामाजिक, आर्थिक र वातावरणीय तत्त्वहरू स्वास्थ्य रहनको लागि आवश्यक छ भन्ने मान्यता राख्दछ। यस नमुनाले आफ्नो दर्शनमा आधारित भई मानव स्वास्थ्यलाई कसरी व्याख्या गरेको छ त प्रष्ट हुन हामीले उच्च स्वास्थ्य प्राप्त गर्न सञ्जालको सकारात्मक अवस्था मिल्नुपर्छ, तर कतिपय तत्त्वहरू आफूले चाहेर पनि सकारात्मक पार्न सकिँदैन भने कति कुराहरू हामीले जाने पनि व्यवहारमा हेलचक्राइ गरिरहेका हुन्छौँ। जस्तै स्वास्थ्यको लागि सन्तुलित भोजन गर्नुपर्छ भन्ने थाहा छ, तर हामी असन्तुलित खानपिन शैली अपनाएका हुन्छौँ। हरेक व्यक्तिले स्वास्थ्यका तत्त्वहरू र निर्धारकहरू बीच अनुकूल वातावरण सिर्जना गराउन प्रयास गर्नु नितान्त आवश्यक देखिन्छ। तब मात्र ऊ उच्च स्वास्थ्य प्राप्तितिर लाग्न सक्छ, अन्यथा उसको स्वास्थ्य स्तर तल झर्दै गएर अन्ततः ऊ मृत्युको ढोकासम्म पुग्दछ। त्यसैले हामी सबैले आफ्नो र अन्य सबैको स्वास्थ्यप्रति विशेष सचेत हुनुपर्दछ। यसरी नै यसबारे खोतल्दै तथा बुझ्दै जाने हो भने अनुभव गर्नेछौँ। जस्तै हामीमा यस्तो क्षमता हुनुपर्छ कि जसले बदलिँदो वातावरणमा पनि सहजै समायोजन हुन सकियोस्। तर यो कठिन कुरा छ, किनकि निरन्तर रूपमा परिवर्तित वातावरणमा समायोजन हुन त्यति सहज छैन। यसै सन्दर्भमा डुवर्सकै एउटा उदाहरण हेरौँ। औद्योगिकरणभन्दा अगाडि आफ्नो जीवन निर्वाहको लागि कडा शारीरिक परिश्रम गर्थे, जसका कारण बढी थकानले मर्ने गर्दथे भने औद्योगिकरण सुरु भयो, परिश्रमबाट मुक्त भए, तब निष्क्रियताका कारण बढी तौल, खाली समयका कारण विरक्तता जस्ता समस्या आए। यस उदाहरणबाट प्रष्ट हुन्छ कि विकास र प्रविधिले छाए पनि मानिसले आफ्नो स्वास्थ्य प्राप्त गर्न नसकेको पाइन्छ। विभिन्न किसिमका खतरनाक रोग तथा अन्य धेरै समस्याहरू सिर्जना हुँदै गएको छ, जसलाई समाधान गर्न रोगका साधारण कारणहरूका बारेमा मात्र खोजी गरेर सम्भव छैन। यो भनेको निराशजनक अवस्था हो, किनकि मानिसहरूको स्वास्थ्यलाई प्रभाव पार्न सक्ने रोगको उपस्थिति तथा अनुपस्थितिबारे चिकित्सा पद्धति तथा डाक्टरी उपचार गराइन्छ भने अधिकांश रोगहरू प्रत्यक्ष निर्धारक तत्त्वहरूले भन्दा अप्रत्यक्ष वातावरणमा रहेका धेरैभन्दा धेरै प्रतिकूल तत्त्वहरूका कारणले लाग्ने गरेको पाइन्छ। जस्तै व्यक्तिको अवधारणा, वंश, संस्कृति, निवास प्रणाली, खानपिन शैली, सापेक्षित आम्दानीको तह, शैक्षिक तह, आवासमा पहुँच, जीवनको अवसरहरू, बस्ने ठाउँको वातावरण, राजनीतिक परिवेश, सामाजिक अवस्था, समाजका विभिन्न खाले विभेद इत्यादि। यस्ता बृहत निर्धारकहरूले मानव स्वास्थ्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा गहिरो प्रभाव पारेको हुन्छ। यस्ता तत्त्वहरूलाई मानव स्वास्थ्यप्रति अनुकूल पार्न अत्यन्त जरुरी हुन्छ, किनकि कुनै पनि व्यक्ति जन्मदेखि नै निश्चित लिङ्ग, जात र वंशानुगत गुण लिएर आएको हुन्छ। यस्ता गुणहरू शारीरिक वृद्धि विकासको लागि आवश्यक भए पनि स्वास्थ्य रहनको लागि पर्याप्त भएको हुँदैनन्। त्यसैले कुनै पनि व्यक्तिको स्वास्थ्य स्वभाव गतिशील र बहुपक्षीय हुन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। तर हाम्रो समाजमा विभिन्न खाले विभेदले जरा गाडेर बसेको पाइन्छ, जस्तै महिला र पुरुष, जाति विशेष, धनी र गरिब, गाउँ र सहर, धर्म विशेष इत्यादि। यस्ता विभेदले स्वास्थ्यमा नकारात्मक असर पार्ने गरेको हुन्छ। त्यसैले व्यक्ति तथा समुदायको स्वास्थ्य स्तर उकास्न समाजमा व्याप्त यस्ता विभेदलाई न्यायोचित किसिमले स्रोत तथा साधनहरूमा जनसमुदायको पहुँच बढाउनुपर्छ। साथै आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक र शैक्षिक आदिमा सशक्तिकरण गर्नुपर्छ, जुन कार्यले मानव स्वास्थ्य प्रभाव पार्ने पक्षहरू समेट्न सकोस्। त्यसैले अन्तमा म यो भन्न चाहन्छु कि विकास र प्रविधिले धेरै औषधि, उपचार तथा सेवा सुविधा सम्पन्न अस्पताल, दक्ष डाक्टर, नर्स उपलब्ध छन्, तर हाम्रो समाजमा बिरामीको सङ्ख्या बढ्दो छ र नयाँ नयाँ रोग तथा समस्याले सताइरहेको छ। यसै सन्दर्भमा
CBSले प्रकाशित स्टैटिस्टिकल इयर्स बुक्स अफ नेपाल 2015 को स्वास्थ्य बारेमा दिएको विवरण प्रतिशतलाई बुकमा दिएको तालिकामा हेर्दा त्यस तालिकाबाट के बुझ्न सकिन्छ भने कुनै रोग बढ्दो प्रतिशतमा छन् भने कुनै रोग घट्दो प्रतिशतमा पनि छन्। यसबाहेक अपरझट आइपर्ने रोगहरू पनि हामी र हाम्रो समाजमा आइपरेको र आइपर्ने यथेष्ट सम्भावना पनि छ। त्यसैले यस्तो गतिविधिलाई रोक्न चिकित्सा पद्धतिको साथसाथै स्वास्थ्यको अवधारणालाई राम्रोसँग ध्यान दिएर समाजमा सही चेतना ल्याउन तल्लो स्तरदेखि सरकार पक्षले समेत स्वास्थ्यलाई अनुकूल पार्न पहल तथा अभियान सञ्चालन गर्न नितान्त आवश्यक देखिन्छ। यति भन्दै आजलाई यही विराम दिन चाहन्छु। यदि तपाईहरूलाई यो भिडियो मन पर्छ भने शेयर गरिदिनु होला र यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।